नक्कली शरणार्थी प्रकरणमा भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल समेत संलग्न भएको खुलासा। प्रकरणमा मुछिएका हज समितिका अध्यक्ष मिया पक्राउ। प्रतिनिधि सभामा प्रत्येक महिना प्रधानमन्त्रीसँग सांसदले प्रत्यक्ष प्रश्न उत्तर गर्ने अभ्यास शुरू। लडाकु शिविरको आर्थिक घोटाला प्रमाणित भए जेल जान तयार रहेको दाहालको भनाई। घरेलु लीगको व्यवस्थापछि नेपालले अर्को महिना साफ च्याम्पियनशिप फुटबलमा बलियो टोलीको सामना गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती। आगामी चुनावमा प्रतिस्पर्धा गर्नबाट रोक्न सरकार र सेनाले आफू विरुद्ध षड्यन्त्र गरेको पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको आरोप। र ए डिभिजन लीग फुटबलको जारी सिजनमा उपाधि होडको मछिन्द्र र रेलिगेसन जोनको फ्रेन्च बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। वर्षौंदेखि भुटानी शरणार्थीको मामिलामा पैरवी गर्दै आएका अधिकार कर्मी टेकनाथ रिजाल समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको देखिएको छ। नक्कली शरणार्थी बनाएर रकम असुल्ने गिरोहसँग साँठगाँठ रहेको पाइएपछि प्रहरीले रिजाललाई नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरीको टोलीले उनलाई आज बेलुका 5 बजे पक्राउ गरेको हो। यसअघि पक्राउ परेका केशव दुलाल, सानु भण्डारी लगायतले दिएको बयानका आधारमा रिजालमाथि प्रहरीले निगरानी बढ़ाएको थियो। तेस्रो देश पुनर्स्थापनमा छुटेका 6500 शरणार्थीको व्यवस्थापनका लागि उनले नै शुरूमा नेपाली नेताहरूसँग पहल गरेको सार्वजनिक भएको छ। अनुसन्धानका क्रममा तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई रिजालले गृह मन्त्रालयमै भेटेर ज्ञापन पत्र समेत बुझाएको पाइएको प्रहरीले जनाएको छ। भुटानबाट विस्थापित भई नेपालमा शरण लिइरहेका शरणार्थीहरू मध्येका उच्च तहका व्यक्ति मानिएका रिजाललाई नेपाल सरकारले मासिक 1 लाख रुपियाँ तलब, ड्राइभर सहित गाड़ी सुविधा दिँदै आएको छ। तत्कालीन गृहमन्त्री थापाले मन्त्री स्तरीय निर्णयबाट गठन गरेको कार्यदललाई टेकेर गिरोहले दर्ता छुट भएका शरणार्थीलाई परिचय पत्र दिने आवरणमा नक्कली शरणार्थी बनाउने धन्दा चलाएको खुलासा भएको हो। शरणार्थी प्रकरण सार्वजनिक भएसँगै प्रहरीले हालसम्म पूर्व मन्त्री टोप बहादुर रायमाझी र बालकृष्ण खाँड सहित 15 जना पक्राउ गरिसकेको छ। मुस्लिम धर्मावलम्बीको हज यात्रालाई सहजीकरण गर्न गृह मन्त्रालय मातहत गठन गरिएको हज समितिका वर्तमान अध्यक्ष शमशेर मिया समेत नक्कली शरणार्थी प्रकरणमा मुछिएका छन्। समितिको गाड़ी र मियाले प्रयोग गर्ने गाड़ी नक्कली शरणार्थी बनाउने क्रममा प्रयोग भएको प्रहरीले जनाएको छ। नक्कली शरणार्थी प्रकरणमा संलग्न भएको देखिएपछि प्रहरीले हज समितिका अध्यक्ष मियालाई आज सिंहदरबार परिसरबाट पक्राउ गरेको हो। आज बिहान पक्राउ परेका मियालाई काठमाडौँ प्रहरी परिसर लगिएको छ। समितिको कार्यवाहकको जिम्मेवारी अर्का व्यक्तिलाई दिने तयारी गरिरहेका बेला मियालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गिरोहको योजना अनुसार नक्कली शरणार्थी बन्ने मानिसको खोजी गर्ने, त्यसका लागि हज समितिको गाड़ी प्रयोग गर्ने लगायत काममा उनी संलग्न भएको खुलासा भएको हो। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्येक महिना सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गर्ने अभ्यास शुरू भएको छ। प्रतिनिधि सभा नियमावलीले प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सम्बन्धित विषयमा सांसदहरूले प्रश्न सोध्ने व्यवस्था गरे अनुसार आज पहिलो पटक प्रत्यक्ष प्रश्नोत्तर गरिएको छ। यही अभ्यास अनुसार सांसदहरूले मुलुकका समसामयिक विषयमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई विभिन्न प्रश्न राखेका थिए। उनीहरूले नक्कली शरणार्थी प्रकरण सहितका भ्रष्टाचार काण्ड, प्रधानमन्त्रीको आगामी भारत भ्रमण, मुलुकको आर्थिक अवस्था लगायत विषयमा केन्द्रित भएर प्रश्न राखेका थिए। सोधिएका प्रश्नमा प्रधानमन्त्री दाहालले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचार बारे छानबिन गर्न र दोषी भई आफू जेल जान तयार रहेको बताउनुभयो। अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदले आज प्रधानमन्त्रीलाई प्रश्न सोधेका थिए। प्रधानमन्त्री दाहालले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानलाई कसैको प्रभाव पर्न नदिने बताउनुभयो। उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानूनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरी
को निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। विभिन्न दलका सांसदले अधिकांश प्रश्नको प्रधानमन्त्री दाहालले लिखित जवाफ दिनुभएको थियो। सो क्रममा प्रतिपक्षी एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको आगामी भारत भ्रमणबारे प्रश्न राख्नु भएको थियो। त्यसको जवाफ दिँदै प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रिय हित अनुसार अघि बढ्न तयार रहेको बताउनुभयो। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौं भने हामी हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौं। के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। यसैबीच प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सरकार प्रतिबद्ध भएको उल्लेख गर्नुभयो। आर्थिक स्थायित्वका लागि पहल भइरहेको उहाँको भनाइ थियो। समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। आजको बैठकमा 20 जना संसदले प्रधानमन्त्री दाहालसँग प्रश्न गरेको संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमालले जानकारी दिनुभयो। बढ़ीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्ने व्यवस्था भए पनि साना दलले आफूहरूले पनि प्रश्न राख्न माग गरेपछि नियम परिवर्तन गरिएको थियो। यसैबीच सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम भोलि संसदमा प्रस्तुत गर्ने तयारी गरेको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गर्नुहुनेछ। यसअघि प्रसारित समाचारमा संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमला हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसंग। सत्तारूढ़ एकीकृत समाजवादी पार्टीले भूटानी शरणार्थी प्रकरणमा मुछिएका सबैलाई दण्डित गर्न दबाव स्वरूप विरोध प्रदर्शन गरेको छ। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने जघन्य राष्ट्रिय अपराध र भ्रष्टाचार गरेको विरूद्धमा काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको सो पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यस्तै प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सबै खाले भ्रष्टाचार विरूद्ध काठमाडौँको बसन्तपुरमा विरोध सभा गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दक्षिण एसियाली फुटबल महासंघले हरेक 2 वर्षमा आयोजना गर्दै आएको साफ च्याम्पियनशीपको 14औं संस्करण अर्को महिना भारतमा हुँदैछ। दक्षिण एसियाका राष्ट्रहरूबीच हुने प्रतियोगितामा यसपटक 2 आमन्त्रित टीमको रूपमा कुवेत र लेबनानले पनि खेल्नेछन्। नयाँ टोली खेल्ने भएपछि यसपटकको प्रतियोगितालाई विशेष रूपमा हेरिएको छ। नेपालले समूह ए मा रहेर विश्वकप खेलेको इतिहास बोकेको कुवेत डिफेन्डिङ च्याम्पियन भारत र पाकिस्तानसँग समूह चरणमा प्रतिस्पर्धा गर्दैछ। घरेलु लीग ए डिभिजन फुटबल जारी रहेकाले खेलाड़ीले साफ च्याम्पियनशीपका लागि पर्याप्त तयारी गर्न नपाउने अवस्था छ। लीगको चट्यारो सकेर नेपाली टोलीले बलिया टोलीसँग प्रतिस्पर्धा गर्दै दक्षिण एसियाली फुटबलमा आफ्नो प्रभाव देखाउनु पर्ने चुनौती पनि उत्तिकै छ। सन् 1993 मा पहिलो पटक आयोजना भएको दक्षिण एसियाली फुटबलको प्रतिष्ठित प्रतियोगिता साफ च्याम्पियनशीपको 14औं संस्करण भारतमा आगामी असाढ़ 6 देखि 19 गतेसम्म हुँदैछ। नेपालले सन् 1997 र 2013 मा गरी 2 पटक साफ च्याम्पियनशीप आयोजना गरिसकेको छ। मालदिप्समा यसअघि सन् 2021 मा आयोजना भएको साफ च्याम्पियनशीपमा नेपाल फाइनलसम्म पुग्यो। यो नै नेपालको अहिलेसम्मको ठूलो उपलब्धि हो। तर यो पटक पर्याप्त तयारी बिना मैदान उत्रदा नेपाललाई कठिन हुन सक्ने देखिएको छ। खेलाड़ीहरू ए डिभिजन लीग रोकेर तयारीमा लागे उत्कृष्ट प्रदर्शन गर्न सक्ने बताउँछन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ भन्छन्, अपकमिङ साफ च्याम्पियनशीपमा ह्याम्पर हुने नहुने भन्दा पनि जति हामीसँग अहिले प्लेयरहरू छ सर्टेन टाइममा खेल्नु परिरहेछ। इट्स रियली हार्ड हैन फर प्लेयर्स। तर पनि अब सबै कुरालाई हामीले बिर्सेर कम्पिटिसनमा पार्टिसिपेन्ट्स गरेर खेल्नै पर्छ। मेन्टली नै हामीले अलिकति प्रिपेयर हुन
हुनुपर्छ जस्तो लाग्छ। टाइममा लिग भइदिएको भए अनि अहिले पनि लिग स्टप गराएर पनि प्रिपरेसन भएको भए चाहिँ राम्रो हुन्थ्यो। गत संस्करणको उपविजेता बन्दै नेपाली फुटबलले आफ्नो स्तर वृद्धि प्रमाणित गरिसकेको छ। त्यसैले 8 पटक साफ च्याम्पियनशीपको उपाधि जितेको भारत र विश्वकप खेलिसकेको कुवेत केही दबावमा भने पर्नेछन्। शहीद स्मारक ए डिभिजन लीग फुटबल ढिलो गरी शुरू हुँदा त्यसको असर साफ च्याम्पियनशीपमा पर्यो। उसो त घरेलु प्रतियोगिता एकदमै कम हुनु भए पनि ढिलो गरी हुने जस्ता कारण खेलाड़ीहरू मारमा पर्ने गरेका छन्। यस्तोमा पटक पटक सर्दै बल्ल शुरू भएको लीग रोकिँदा आगामी दिनमा समस्या उब्जिन सक्छ। जारी लीग रोक्दा पछिका लागि बनिसकेका खेल तालिका प्रभावित हुने तथा क्लबहरू पनि सहमत नहुने भएकाले एन्फा लीग सम्पन्न गर्ने मनस्थितिमा पुगेको देखिन्छ। एन्फा प्रवक्ता सुरेश शाह भन्छन्, अगाडि प्रयास गर्दा गर्दै पनि केही समय ढिला भएको हो, यो चाहिँ स्वीकार गर्न सकेको पनि स्याडुल सबै आइसकेको र यो क्लबसँग एउटा सहमति भइसकेर आइसकेको फेरि यसलाई बिचमा रोकेर फेरि स्टार्ट गर्नु भनेको फेरि नयाँ समस्याहरू आउन सक्छ। डोमेस्टिक लिगहरू चाहिँ कुनै हालतले नरोकौँ भन्ने कुराहरू सहमति भएको हो। रोकेर फेरि तपाईँ लिग लानु पर्यो भने तपाईँले भदौबाट सुरु गर्नुपर्छ। जति यो विदेशी प्लेयर्स छन्, अन्य प्लेयर्सहरू छन्, उहाँहरूको क्लबहरूको बिचमा पनि उहाँहरूको आन्तरिक कन्ट्र्याक्टहरू हुन्छ। उहाँहरूको कन्ट्र्याक्ट यो डेटसम्म छ, फेरि उहाँले कन्ट्र्याक्ट टाइम बढाउनु पर्छ, खर्चिलो हुन्छ। फेरि लिग चाहिँ रोक्दैन। साफ च्याम्पियनशीप खेल्न लागेका मध्ये नेपालको समूहमा रहेको आयोजक भारत अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा वरियतामा 101औं स्थानमा छ। यस्तै कुवेत 143औं, नेपाल 174औं र पाकिस्तान 195औं स्थानमा छ। गत फागुनमा नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका इटालीका भिन्सेन्जो अल्बर्टो एनेसको नेतृत्वमा नेपालले पहिलो पटक ठूलो प्रतियोगिता खेल्दैछ। थोरै तयारीका साथ मैदान उत्रिन लागेका खेलाड़ी सँगसँगै मुख्य प्रशिक्षक भिन्सेन्जोले पनि आफूलाई खरो उतार्नु पर्नेछ। समूह चरण कठिन भएकाले खेल्न सहज नहुने तर आफूभन्दा बलिया टीमसँग खेल्न पाइने भएकाले नेपाली खेलाड़ीलाई सिक्ने मौका पनि छ। नेपालले साफ च्याम्पियनशीप अघि यही जेठ 32 गते फिलिपिन्ससँग एउटा मैत्रीपूर्ण अन्तर्राष्ट्रिय म्याच खेल्ने भएको छ। जारी ए डिभिजन लीग र लीगमा पाएको विश्रामको समय साफको तयारीका लागि प्रशिक्षणमा जानुपर्ने बाध्यता खेलाड़ीमा छ। विगतमा नेपालले साफ च्याम्पियनशीपका लागि महिनौं प्रशिक्षण गरेको उदाहरण पनि छ। तर यसपटक लीगको चटारो उत्रन नपाउँदै राष्ट्रिय टोलीमा होमिनु पर्दा खेलाड़ीबाट 100% नतिजा नआउने विश्लेषण भएको छ। फुटबल विश्लेषक हिमेश रत्न बज्राचार्य भन्छन्, नेपालले चाहिँ आफूभन्दा माथिल्लो वर्गको टिमसँग खेल्न पाउने हुन्छ। यो चाहिँ अब सुखद पक्ष हो। फाइनल भन्दा पनि सेमी फाइनलको समीकरण तयार हुन्छ र यो सेमी फाइनल पुग्न पनि नेपाललाई गाह्रो हुन्छ, किनभने यसको लागि सबभन्दा पहिला इन्डिया अथवा कुवेतको मध्ये एकको चुनौती काट्नुपर्ने हुन्छ, जुन पक्कै पनि सजिलो छैन। त्यसमाथि चाहिँ अब लीग अझै पनि भइरहेको छ। लगातारको लीगले गर्दा धेरै खेलाडी घाइते भएर चाहिँ त्यो हिसाबमा नेपाललाई च्याम्पियनशिप एकदम गाह्रो छ। पानीपरी एकदम परेको अवस्थामा लीग रोक्नु नै राम्रो हुन्छ। तर अब मेरो विचारमा यो लीग रोक्ने काम पनि सजिलो छैन। यसमा सबै क्लबको सहमति पनि चाहिन्छ। तर मोस्ट प्रोबेबली फेरि लीग भन्ने गर्नु भनेको त राष्ट्रिय टिमको बलियो बनाउनलाई नै हो। ए डिभिजन लीग रोकिँदा आर्थिक भार बढ्ने जनाउँदै एन्फाले लीग स्थगित नगर्ने भएको छ। यही जेठ 27 मा सकिने लीग यथावत राख्न क्लबहरूको दबाव एन्फालाई छ। लीग सकिएको 11 दिनपछि साफ च्याम्पियनशीप शुरू हुन्छ। अधिकांश खेलाड़ीले लीगका दौरान चोटका कारण विश्राम लिएका छन्। यस्तै मालदिप्समा नेपाललाई उपविजेता बनाउँदाका अधिकांश खेलाड़ी विदेशिएका छन्। यी र यस्तै कारणले गर्दा यसपटक नेपाललाई साफ च्याम्पियनशीपमा उत्कृष्ट प्रदर्शनका लागि चुनौती बढ़ाएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। मधेस प्रदेशको धनुषा जिल्लाका स्थानीय तहमा अन्यत्र जस्तै जनप्रतिनिधिको कार्यकाल 1 वर्ष पूरा हुँदा समेत आवश्यक सुविधा पाउन नसकेको स्थानीयले गुनासो गरेका छन्। कर्मचारी अभाव, अधिकार प्रयोगमा देखिएको विवाद लगायत कारणले स्थानीय तह प्रभावकारी हुन नसकेका हुन्। धनुषाबाट सहकर्मी श्याम सुन्दर शशीको रिपोर्ट। स्थानीय तहमा जनप्रतिनिधिहरूको कार्यकाल 1 वर्ष पूरा हुँदा समेत सेवाग्राहीले आवश्यक सुविधा पाउन सकेका छैनन्। कर्मचारी अभाव, जनप्रतिनिधि बीच अधिकार प्रयोगमा विवाद, शिक्षा, स्वास्थ्य र कृषि विज्ञको अभाव आदि कारणले अधिकांश स्थानीय तहले जनतालाई सुशासनको अनुभूति गराउन सकेका छैनन्। स्थानीय तहका जनप्रतिनिधिहरू निजी स्वार्थमा केन्द्रित भएका कारण सेवा प्रवाह चुस्त हुन नसकेको अधिकार कर्मीहरू बताउँछन्। स्थानीय तहले भौगोलिक र सांस्कृतिक विशेषता अनुसार
प्रकारको कानून निर्माण गर्न नसकेको तर कर वृद्धि मात्र गर्ने तर्फ मात्र लागेको अधिवक्ता रेखा झा बताउँछिन्। जनताको त सुख सुविधा केही भएन, बल्कि एउटा विकास के भएछ, स्थानीय सरकारहरूको आफ्नो विकास चाहिँ भएको छ, यसमा दुई मत छैन। जो अवधारणा राखेर संहिताको गठन भएको थियो, स्थानीय सरकारले आफ्नो भौगोलिक हिसाबले न कानून बनाउन सकेका छन्, माथिले संघीयले जे गर्यो त्यसैको कपी गरेर राखिदिएको हो। दोस्रो चाहिँ जनतालाई चाहिँ न्यून करमा दिनुपर्ने सुविधा, त्यतिखेरको जति सुविधा थियो त्यो पनि कटौती भयो। चालू आर्थिक वर्षमा धुम्साको कमला र नगराई नगरपालिकाको बजेट 6 महिना पछि मात्र पारित हुन सकेको थियो। मेयर उपमेयर बीचको विवादको कारण बजेट ढिलो गरी पारित भएको हो। समयमा बजेट पारित नभएका कारण विकास निर्माणका साथै कर्मचारीलाई तलब भत्ता समेत वितरणमा समस्या आएको थियो। कमला नगरपालिकाका प्रमुख विश्वेश्वर यादव भन्छन्, बोर्डको सर्वसम्मतिले 10 गते नीति तथा कार्यक्रम ल्याए। नीति तथा कार्यक्रममा केही जग्गाले बहिष्कार गर्यो। हाम्रो उपमेयर तिला देवी सहित तपाईकोले मुद्दा दियो। त मुद्दा जबसम्म किनारा लाग्दैन तबसम्म त परिश्रम गर्न पाएन। यही कारणले तलब पाउन सके, सामाजिक सुरक्षा भत्ता पनि दिन सकेन। त्यस्तै कानून अभावमा संघ र स्थानीय तहको साझा सूचीका अधिकार प्रयोग गर्न कठिन भएको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहको कथन छ। उनी भन्छन्, पुरा शिक्षा स्थानीय सरकारमा आयो मावि त, तर आजसम्म संघीय शिक्षा ऐन बनेको छैन। 74 सञ्चालनमा आए पनि 62-63 को शिक्षा ऐनबाट अहिले पनि चलिरहेको छ र धेरै कुराहरूमा सरुवाहरूमा वृत्ति विकासहरूमा विकास गर्ने कामहरूमा अहिले पनि 3 धार छ। यी कानूनहरू र संघीय कानून नआइदिएको कारणले शिक्षाको विकासको बाधक हो। तर केही स्थानीय तहले भने केही उदाहरणीय काम समेत सुरु गरेका छन्। सडक सफाई, छाडा पशु व्यवस्थापन, बेरुजु फर्छ्यौट लगायतको काम सुरु गरिएको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज शाह बताउँछन्। 5 वर्षको कार्यक्रम अन्तर्गत लिजामा हामीले 33 पाएका थियौँ र हाम्रो बेरुजु चाहिँ 108 करोड जनकपुर धाम उपमहानगरपालिकाको बेरुजु छ। यसपालि हामीहरू 1 वर्षदेखि नगरपालिका सञ्चालन गर्दै गर्दा अहिले हामीहरू 48 करोड बेरुजु फर्छौट गर्न मलेपाबाट सफल भएका छौं र अहिले 2.8% को हाराहारीमा बेरोजु मात्र आएको छ र 5% भन्दा कम भएको बेरोजु स्थानीय सरकार राम्रो मान्दछ। आम नागरिकले स्थानीय तहबाट सुशासन, गुणस्तरीय शिक्षा तथा स्वास्थ्यको चाहना राखेका छन्। स्थानीय तह गठन भएको 6 वर्ष पुग्दा समेत आधारभूत सेवा पाउन नसक्दा निराश बनेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम। दिगो विकास र गाउँघरमै रोजगारी लगायतका बाचा गरेर दोलखाका स्थानीय तहमा जनप्रतिनिधि चुनिएको 1 वर्ष भयो। जनचाहना अनुसार काम गर्न दोलखाका 9 वटा मध्ये केही पालिकाले योजनाबद्ध कामको शुरूआत गरिएको बताएका छन्। दोस्रो कार्यकालको 1 वर्षभित्र त्यहाँका स्थानीय तहले संस्थागत विकास र सुशासनमा जोड़ दिएका छन्। दोलखा सहकर्मी केदार शिवाकोटीको रिपोर्ट। सामुदायिक विद्यालय सुधार र गाउँमै गुणस्तरीय शिक्षाका लागि तामाकोशी गाउँपालिकाले बाल विकासदेखि नै हरेक विद्यार्थीलाई मासिक 100 रुपियाँ बचत गरिदिने अभियान चलाएको छ। यसले विद्यालय बीचमै छोड्ने, भर्ना हुन नआउने विद्यार्थी विद्यालय पहुँचमा ल्याउने र भविष्यमा उच्च शिक्षाका लागि विद्यार्थीको आर्थिक अभाव कम गर्नु हो। यो अभियान सञ्चालन भएसँगै अभिभावकमा विद्यालयप्रति जिम्मेवारी थपिएको बताउँछन् तामाकोशी गाउँपालिका 3 को सीतापाइला माध्यमिक विद्यालयका प्रधानाध्यापक अर्जुन गौतम। बचत गर्दाखेरि अभिभावकको अपनत्व, विद्यार्थी अनि त्यसपछि गाउँपालिकाको नि अपनत्व हुँदै विद्यालयमा विद्यार्थीको आगमनमा वृद्धि हुनु। विद्यार्थी बचत अभियानमा पालिकाले सहयोग गरेपछि विद्यार्थीमा पनि उत्साह र विद्यालयमा नियमित उपस्थित हुने संख्या बढेको अनुभव सुनाउँछिन् सोही विद्यालयकी छात्रा अनुपा पोखरेल। विद्यार्थीहरूलाई प्रेरणा जागोस् भनेर, पढ्न मन लागोस् भनेर, स्कुल आउन मन लागोस् भनेर पनि हुन्छ एउटा कुरा। अर्को कुरा अभिभावकहरूसँग धेर पैसा नहुँदाखेरि 100 रुपियाँ थपेर बचत गर्दा प्रेरणा मिल्छ अनि बचत गर्नुपर्छ। तामाकोशी गाउँपालिकाले मुख्य गरी विद्यालय सुधार र गुणस्तरीय शिक्षाका लागि 1 वडा 1 विद्यालय सवारी दिएर कम विद्यार्थी संख्या भएका विद्यालय मर्जको तयारी पनि थालेको बताउँछन् सोही पालिकाका अध्यक्ष पूर्ण प्रताप केसी। प्रत्येक वडामा एउटा स्कुललाई व्यवस्थित गर्ने र अन्य स्कुलहरूलाई मर्जरमा लानुपर्छ भनेर सुरु गरेका छौँ। 1 वडा 1 स्कुल, 1 सवारी साधन दिनुपर्छ र विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा केन्द्रित गरेर शैक्षिक गुणस्तरलाई सुधार गर्नुपर्छ भन्ने गरेका छौँ। ट्र्याक खुलेको 2 दशक बित्दा पनि 12 महिना सड़क सञ्चालन नहुँदा मेलुङ र सैलुङ गाउँपालिकाको आलु पकेट क्षेत्रका किसानले
भोग्दै आएको समस्या केही हदसम्म समाधान गर्न जनप्रतिनिधि सफल भएका छन्। सैलुङ गाउँपालिका हुँदै मेलुङ पुग्ने सडक कालोपत्रे गर्न दुवै पालिकाले प्रदेशमा पटक पटक दबाब दिएपछि कालोपत्रे सुरु भएको छ। दीर्घकालीन सडक बनेकाले सो क्षेत्रका किसानको आर्थिक अवस्थामा व्यापक सुधार हुने बताउनुहुन्छ आलु पकेट क्षेत्रका किसान सुब्बा श्रेष्ठ। हाम्रो पहिला गाडी नै भाडा नै 10 रुपियाँ केजी पर्छ, अब 3 रुपियाँ केजी जस्तोमा बोकिन्छ पिस भयो भने चाहिँ त्यही अब सुविधा हुन्छ। मुडे मेलुङ सित्तरी सडक 12 महिना सञ्चालन हुने भएपछि हिमाली आलु तराई झर्न थालेको छ। यो सडकले रोजगारी बढाउने र गाउँ छोडेर गएकालाई गाउँमा फर्काउने अभियान सुरु गर्न थालिएको मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा थोकर बताउँछन्। कालोपत्रे अहिले सैलुङपट्टि सुरु भएको छ र मेलुङपट्टि सडक स्तरोन्नति काम चौडा कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि अहिले यहाँको जनताहरू धेरै उत्साहित छन्। यो बाटो चाहिँ भोलि 12 महिना चल्न सक्ने भयो भने यही कृषि क्रान्ति ल्याउने आर्थिक उत्पादनको कामहरू गर्ने, त्यसले गर्दाखेरि यो बाटो हाम्रो लाइफलाइन बाटो हो। दोलखाको जिरी नगरपालिकाले जिरीलाई पुरानै लयमा फर्काउने अभियानको योजना अघि बढाएको छ। यस्तै कालिन्चोक गाउँपालिकाले शिक्षा क्षेत्र सुधारमा केन्द्रित भएर विद्यार्थी नभएका विद्यालयको तह घटाएर शिक्षक मिलन सुरु गरेको छ। यस्तै गौरीशंकर, भीमेश्वर, वैद्येश्वर र बिगु गाउँपालिकाले स्थानीय तहमै शिक्षा, स्वास्थ्य र रोजगारी ग्यारेन्टी गर्ने घोषणा पत्र उल्लेख गरे पनि अझैसम्म कार्यान्वयनको तयारी गरेका छैनन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। मुलुकको कुल रोजगारीमा निजी क्षेत्रले 85% योगदान पुर्याएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। अर्थतन्त्रमा निजी क्षेत्रको योगदानबारे नेपाल उद्योग वाणिज्य महासंघ र अन्तर्राष्ट्रिय वित्त निगमद्वारा गरिएको अध्ययन प्रतिवेदनले मुलुकको कुल रोजगारीमा निजी क्षेत्रले 85% योगदान पुर्याएको देखाएको हो। प्रतिवेदन अनुसार नेपालको कुल गारस्थ उत्पादन जीडीपीमा निजी क्षेत्रको योगदान करिब 81.5% र कुल रोजगारी सृजनामा 85% रोजगारी निजी क्षेत्रले प्रदान गरेको उल्लेख छ। यसकारण नेपालको अर्थतन्त्र विस्तारका लागि निजी क्षेत्रको भूमिका निकै महत्वपूर्ण रहेको प्रतिवेदनको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफू र आफ्नो पार्टी पाकिस्तान तहरिक ए इन्साफ पीटीआईलाई आगामी आम चुनावमा प्रतिस्पर्धा गर्नबाट रोक्न सत्तारूढ़ गठबन्धन र सेना लागि परेको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री खानले आफूलाई चुनावी प्रक्रियाबाट टाढा राख्नका लागि 100 भन्दा बढ़ी मुद्दा लगाइएको आरोप समेत लगाउनु भएको छ। पीटीआई प्रमुख समेत रहेका खानलाई मे 9 मा इस्लामाबाद उच्च अदालतमा उपस्थित हुँदा अर्धसैनिक बलले पक्राउ गरेको थियो। सोही पक्राउको विरोधमा देशैभर भएको प्रदर्शनले हिंसात्मक रूप लिँदा 10 जनाको मृत्यु समेत भएको थियो। यसैबीच पाकिस्तानी प्रहरीले हिंसात्मक प्रदर्शनमा संलग्न दर्जनौं मानिसहरूलाई पूर्व प्रधानमन्त्री खानले आश्रय दिएको बताएको छ। अब खेल प्रसंग। जावला खेलले शहीद स्मारक ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। दशरथ रंगशालामा भएको खेलमा जावला खेललाई एनआरटीले 1-1 गोलको बराबरीमा रोकेपछि शीर्ष स्थानमा उक्लने मौका गुमेको हो। जावला खेलले 37औं मिनटमा सुनिल खड्काको गोलले अग्रता लिएको थियो। एनआरटीका लागि लालनु जामाले 50औं मिनटमा गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। यो नतिजापछि जावला खेलको 32 अंक भएको छ र एनआरटीको पनि 23 अंक भएको छ। यस्तै लीग अन्तर्गत आजै भएको अर्को खेलमा उपाधि होडमा रहेको मच्छिन्द्रले रेलिगेशन जोनको फ्रेन्च क्लबसँग बराबरी खेल्दै अंक बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा फ्रेन्चले अग्रता बनाए पनि पुनरागमन जनाउँदै बराबरीको नतिजा निकालेको हो। बराबरीपछि मच्छिन्द्र 31 अंक सहित तेस्रो स्थानमा छ। फ्रेन्च 21 अंक सहित तालिकाको 13औं स्थानमा छ। यता ललितपुरको च्यासल स्थित मैदानमा भएको अर्को खेलमा मनाङ मर्स्याङ्दी र संकडा क्लबले 2-2 गोलको बराबरी खेल्दै अंक बाँडेका छन्। बराबरीपछि 23 अंक जोडेको मनाङ 7औं र 22 अंक बटुलेको संकडा तालिकाको 9औं स्थानमा छ। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।